स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत च्याप्टर 4 मा रहेको छौं र हाम्रो च्याप्टरको नाम के रहेको छ त मिनिङ एन्ड इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट हैन। अब इकोनोमिक डेभलपमेन्टको मिनिङ के हो हैन, इकोनोमिक डेभलपमेन्ट अथवा इकोनोमिक ग्रोथ भनेको के हो, त्यसपछि इकोनोमिक डेभलपमेन्टका इन्डिकेटर्सहरू के छन् र डेभलपिङ कन्ट्रीजका क्यारेक्टरिस्टिक्सहरू के छन्, त्यो सबै कुराहरू चाहिँ हामी आज यो क्लासमा कभर गर्छौं। सुरुमा हामी अब कहाँबाट जाउँ भन्दा व्हाट इज इकोनोमिक डेभलपमेन्ट। इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ के हो त, जस्तै डेफिनेसनबाट हेर्दाखेरि चाहिँ इट रिफर्स टु अ long run and continuous process of economic, social, institutional and structural change। के भनेको छ त, इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ लङ रन एन्ड कन्टिन्युअस प्रोसेस अफ इकोनोमिक, सोसियल एन्ड इन्स्टिट्युसनल चेन्ज भनेको छ। इकोनोमिक डेभलपमेन्टलाई चाहिँ हामीले के पनि भन्न सक्छौं भन्दा जस्तै इट इन्क्रिजेस हैन, व्हिच इन्क्रिजेस नेशनल प्रोडक्सन एन्ड per capita income, per capita income। इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ के हो भन्दा नेशनल प्रोडक्सन इन्क्रिज गर्ने र पर क्यापिटा इन्कमलाई इन्क्रिज गर्ने एउटा मेजर मिन्सलाई चाहिँ हामीले इकोनोमिक डेभलपमेन्ट भनेर भन्न रहेछौँ। त्यस्तो खालको एक्टिभिटिजहरू भयो भने चाहिँ त्यसलाई इकोनोमिक डेभलपमेन्ट भनेर भन्न मिल्दो रहेछ हैन। अब इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक ग्रोथका मिनिङहरू छन् हैन। इकोनोमिक ग्रोथ भनेको के हो भन्दा जसले चाहिँ नेशनल प्रोडक्सन इन्क्रिज गर्छ र डेभलप कन्ट्रीजहरुमा चाहिँ गर्छ। इकोनोमिक ग्रोथलाई चाहिँ डेभलप कन्ट्रीजमा टर्म युज गरिन्छ भने इकोनोमिक डेभलपमेन्टलाई चाहिँ केमा युज गरिन्छ त डेभलपिङ कन्ट्रीजहरुमा चाहिँ युज गरिन्छ। जस्तै डेभलपिङ कन्ट्रीज र डेभलप कन्ट्रीको कुराहरू गरौँ। डेभलपिङ कन्ट्रीज र डेभलप कन्ट्रीज। अब डेभलप कन्ट्रीज भनेको चाहिँ डेभलप भइसकेको हैन, त्यो वर्गमा पर्छ। डेभलपिङ कन्ट्रीज भनेको चाहिँ डेभलप हुँदै गएको हैन, डेभलप हुँदै गरेको भने। जस्तै डेभलपिङ कन्ट्रीजमा हाम्रो नेपाल पनि एउटा एक्जाम्पलको रूपमा लिन सकिन्छ। त्यसपछि डेभलप कन्ट्रीजहरुमा जस्तै युएसए हैन, त्यसपछि अब फ्रान्स हैन, जापान, यस्तो खालको कन्ट्रीजहरु चाहिँ डेभलप कन्ट्री हो। डेभलपिङ कन्ट्रीजमा नेपाल आउन सक्छ, त्यसपछि अब हाम्रो भुटान हैन, बंगलादेश, यी सबै कस्तो खालको कन्ट्रीहरु हुन् त डेभलपिङ कन्ट्रीज हुन्। अब डेभलपिङ कन्ट्रीजमा युज हुने टर्मलाई चाहिँ हामीले इकोनोमिक डेभलपमेन्ट भनेर भन्छौं र डेभलप कन्ट्रीजहरुमा युज हुने टर्मलाई चाहिँ के भन्छौं त इकोनोमिक ग्रोथ भनेर भन्छौं है र। यसरी चाहिँ हामीले इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक ग्रोथको भिन्नताहरु चाहिँ छुट्याउन सक्छौं। अब डेभलपिङ कन्ट्रीजको क्यारेक्टरिस्टिक्सहरु के छ हैन, यस्ता खालका देशहरुको विशेषताहरु के कस्ता छन् त्यो पनि हामी हेरौं। के छ त क्यारेक्टरिस्टिक्स अफ डेभलपिङ कन्ट्रीज। क्यारेक्टरिस्टिक्स भनेको के हो त विशेषता हैन। एउटा फर्स्ट नम्बरमा के छ भन्दा मास पोभर्टी। डेभलपिङ कन्ट्रीजहरुमा चाहिँ के हुन्छ त पोभर्टीको लेभल चाहिँ धेरै हुन्छ हैन। मास भनेको ह्युज हैन, ह्युज मात्रामा चाहिँ पोभर्टी हुन्छ। एउटा इन्डिभिजुअल पर्सन अथवा उनीहरुको चाहिँ के हुन्छ त इन्कमहरु हुँदैन, इन्कम जेनेरेट गर्ने ठाउँहरु हुँदैन हैन। त्यसपछि पर क्यापिटा इन्कम पनि लो हुन्छ भनेर भनेको छ।
ल मास पोभर्टी भयो एउटा। त्यसपछि बी मा के छ त लो पर क्यापिटा इन्कम। पर क्यापिटा इन्कम पनि लो हुन्छ अरे। डेभलपिङ कन्ट्रिजहरुको के हुन्छ त पर क्यापिटा इन्कम लो हुन्छ भनेको छ। पर क्यापिटा इन्कम भनेको चाहिँ के हो त हाम्रो देशको आम्दानी हैन, देशको कति आम्दानी भएको छ त्यसको चाहिँ एउटा इन्डिभिजुअल अथवा इन्डिभिजुअल व्यक्तिले कति कमाएको छ भनेर एउटा एग्रिगेट रूपमा एउटा एभरेज रूपमा हिसाब गर्ने प्रोसेसलाई हामीले पर क्यापिटा इन्कम भन्छौं। र डेभलपिङ कन्ट्रिजमा चाहिँ यो एकदमै लो हुन्छ, लो लेभलमा हुन्छ भनेर भनेको छ। जस्तै अब लो लेभलमा हुनुको कारणहरु चाहिँ के हुन सक्छ त इम्प्लोयमेन्ट अपर्चुनिटिजहरु नपाएको हैन, सबै बेरोजगारीहरु हुन परेको, बेरोजगारी भएपछि इन्कम जेनेरेट गर्न मिल्दैन, त्यसपछि पपुलेसन ग्रोथ धेरै भएको, त्यस्तो खालको एक्टिभिटिजहरु भयो, त्यस्तो खालको कुराहरु आयो भने चाहिँ पर क्यापिटा इन्कम लो हुन सक्छ। र अब के छ त भन्दा अर्को एकर्डिङ टु इकोनोमिक सर्वे हैन, इकोनोमिक सर्वे 2015 र 16 अनुसार चाहिँ 2016 अनुसार नेपालमा के छ त पर क्यापिटा इन्कम अफ नेपाल इज $752। $752 चाहिँ नेपालको पर क्यापिटा इन्कम रहेछ 2015 र 16 मा भनेर यहाँ भनिएको छ। त्यसैगरी अब सी मा जाउँ। सी मा के छ त एग्रो बेस्ड इकोनोमी। एग्रो बेस्ड इकोनोमी भनेको के हो त इकोनोमिक एक्टिभिटी सबै एग्रिकल्चरहरुबाट हुने हैन। जस्तै हाम्रो देश नेपाल भनेको के हो त एउटा एग्रिकल्चर ल्यान्ड हो नि हैन, फर्टाइल ल्यान्ड हो, ल्यान्डलक कन्ट्री हो, जसमा चाहिँ अब एग्रिकल्चरबाट चाहिँ धेरै आम्दानीहरु गर्न सकिन्छ। तर हाम्रो देशमा चाहिँ त्यति सारोसँग त्यति राम्रोसँग चाहिँ एग्रिकल्चर वर्कहरु भएको छैन हैन, त्यो कुराहरुलाई पनि मेन्टेन गर्न सकिन्छ। एउटा डेभलपिङ कन्ट्रीजको विशेषताहरु चाहिँ यस्ता यस्ता हुन्छन्। त्यसपछि डी मा छ ड्युअल इकोनोमी। ड्युअल इकोनोमी अब यो भनेको के हो त अब जस्तै के हुन्छ भन्दा डेभलपिङ कन्ट्रीजहरुमा चाहिँ एउटा रुरल एरिया हुन्छ र एउटा अर्बन एरिया हुन्छ। रुरल एरिया भनेको चाहिँ जस्तै अब के हो त रुरल एरिया हुन्छ एउटा र अर्को अर्बन एरिया। अब रुरल एरियामा चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ प्रोडक्सनहरु हैन, अब सामानहरु उत्पादन गर्ने, त्यसपछि एग्रिकल्चर गर्ने प्रोसेस सबै ट्रेडिसनल हुन्छ। तर अर्बन एरियामा के हुन्छ त एकदमै टेक्नोलोजीहरु धेरै भएको हुन्छ हैन, टेक्नोलोजी अनुसार चाहिँ कामहरु गरिन्छ। त्यही भएर के हुन्छ के कन्सेप्ट आयो त ड्युअल इकोनोमिक कन्सेप्ट आयो। एउटा रुरल एरियाबाट हुन्छ, एउटा अर्बन एरियाबाट हुन्छ। जस्तै रुरल इकोनोमी पनि भन्न मिल्यो र अर्बन इकोनोमी पनि भन्न मिल्यो। त्यसैगरी अर्को के छ त भन्दा ई मा ल्याक अफ इम्प्लोयमेन्ट। इम्प्लोयमेन्ट भनेको के हो त रोजगारी हैन। अब मान्छेहरुले रोजगारी नै पाएनन् भने काम गर्न सक्दैनन् हैन, काम गर्न नसकेपछि के हुन्छ त आम्दानी पनि हुँदैन। आम्दानी नभइसकेपछि के हुन्छ त पर क्यापिटा इन्कम चाहिँ घट्छ, जसले गर्दा चाहिँ के हुन्छ त इम्प्लोयमेन्ट अपर्चुनिटिजहरु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। डेभलपिङ कन्ट्रीजहरुको मेन प्रब्लम भनेको के हो त इकोनोमिक अपर्चुनिटिजहरु, इम्प्लोयमेन्ट अपर्चुनिटिज। अब मान्छेले रोजगारी नपाएर देश विदेशमा गएर काम गरेका छन् हैन, त्यही भएर इम्प्लोयमेन्ट अपर्चुनिटिज पनि एकदमै एउटा कन्सिडर फ्याक्टर हो डेभलपिङ कन्ट्रीजहरुको रूपमा। ल अब क्यारेक्टरिस्टिक्सको कुराहरु पनि गर्यौं हामीले, डेभलपिङ कन्ट्रीजका के क्यारेक्टरिस्टिक्सहरु रहेछ, विशेषताहरु, त्यो पनि कुराहरु गर्यौं। अब हामी नेक्स्ट टपिकमा जान्छौं क्यापिटल फर्मेसन प्रोसेस। अब हामीले क्यापिटल भन्ने बित्तिकै के बुझ्छौं त भन्दा क्यापिटल भनेको लगानी हैन, कुनै पनि कामहरु गर्नको लागि हामीले लगानी गर्छौं भने त्यसलाई क्यापिटल भन्छौं। के भन्न मिल्यो त क्यापिटल मिन्स increasing a country's stock हैन, कन्ट्रीको स्टकहरुलाई इन्क्रिज गर्ने हैन, सम्पत्तिहरुलाई बढाउने, त्यस्तो प्रोसेसलाई चाहिँ के भनिदो रहेछ क्यापिटल भनिदो रहेछ। क्यापिटललाई हामीले नेपालीमा लगानी पनि भनेर भन्न सक्छौं हैन, पुँजी नेपालीमा चाहिँ पुँजी भनेर भन्न सक्छौं।
अब क्यापिटल फर्मेसन प्रोसेसको कुराहरू आयो हैन। क्यापिटल फर्मेसन गर्नको लागि हैन सम्पत्तिहरू बढाउनको लागि लगानी बढाउनको लागि के गर्न सकिन्छ भनेर यहाँ भनेको छ। जस्तै अब यसको तीनटा स्टेप्सहरू छ। तीनटा स्टेप्समा चाहिँ के आउँछ भन्दा फर्स्टमा चाहिँ क्रिएसन अफ सेभिङ, त्यसपछि सेकेन्डमा मोबिलाइजेसन अफ सेभिङ र थर्डमा के छ त इन्भेस्टमेन्ट। पहिला चाहिँ सेभिङ क्रिएट गर्नु पर्यो, सेभिङ गर्नु पर्यो, त्यसपछि सेभिङलाई मोबिलाइज गर्नु पर्यो, कस्तो ठाउँमा लगानी गर्ने के गर्ने भनेर सोच्नु पर्यो हैन। त्यसपछि लास्टमा के गर्नु पर्यो त इन्भेस्ट गर्नु पर्यो। अब सेभिङ भनेको चाहिँ कसरी हुन्छ त, इन्कम नभइकन सेभिङ हुँदैन हैन। इन्कम पहिला सेभिङ गर्नको लागि इन्कम पनि हुनु पर्यो। इन्कम चाहिँ हामीले जथाभावी स्पेन्ड नगर्ने हैन, आफ्नो कन्जम्सनहरुलाई घटाएर सेभिङ गर्न सकिन्छ। जस्तै एउटा चार्टबाट हामी बुझौं कस्तो प्रोसेस क्यापिटल फर्मेसनको चाहिँ कस्तो प्रोसेस हुँदो रहेछ। चार्टमा क्यापिटल फर्मेसन, त्यसपछि क्रिएसन अफ सेभिङ, त्यसपछि मोबिलाइजेसन अफ सेभिङ र लास्टमा के हुने भयो त इन्भेस्टमेन्ट। अब क्रिएसन अफ सेभिङको पनि तीनटा कुराहरू रहेछ। एउटा के छ त पावर टु शेयर, अर्को विलिङनेस टु सेभ र थर्डमा के रहेछ त फ्यासिलिटी टु सेभ। ल यो चाहिँ एउटा चार्ट, एउटा फ्लो चार्टबाट हामीले बुझ्न सक्छौं। ल फर्स्ट हाम्रो मेन टपिक के आयो त क्यापिटल फर्मेसन आयो, त्यसपछि क्रिएसन अफ सेभिङ, मोबिलाइजेसन अफ सेभिङ र इन्भेस्टमेन्ट। यस्तो प्रोसेसहरुले चाहिँ हाम्रो एउटा क्यापिटलको फर्मेसन गर्नलाई चाहिँ हेल्प गर्दो रहेछ। पहिला हामीले सेभिङको क्रिएट गर्नु पर्यो हैन, इन्कमहरु बचाएर आफ्नो कन्जम्सनहरुलाई घटाएर सेभिङ गर्नु पर्यो। त्यसपछि अब सेभिङलाई चाहिँ मोबिलाइज गर्नु पर्यो, कस्तो ठाउँमा लगानी गर्ने हैन, कसरी चाहिँ त्यो सेभिङलाई हामीले इन्भेस्ट गर्ने भनेर त्यो एउटा डिफरेन्सेस छुटाउनु पर्यो र लास्टमा के गर्नु पर्यो त त्यसलाई इन्भेस्ट गर्नु पर्यो। इन्भेस्ट भनेको अब आफूले कुनै बिजनेसमा लगानी गर्न सकिन्छ हैन, पैसाहरु कमाउनको लागि, आम्दानी गर्नको लागि, जसले गर्दा चाहिँ के हुन्छ त एउटा लिभिङ स्ट्यान्डर्ड बढ्छ, क्यापिटल फर्मेसन हुन्छ र नेशनल इन्कम, पर क्यापिटा इन्कम यस्तो खालका हाम्रो एउटा के हुन्छ त इकोनोमिक ग्रोथ हुन्छ। क्यापिटल फर्मेसनका प्रोसेसहरु चाहिँ यस्ता छन्। क्रिएसन अफ सेभिङमा हाम्रो तीनटा कुराहरु रहेछ। तीनटा कुराहरुमा एउटा पावर टु शेयर हैन, त्यसपछि विलिङनेस टु सेभ। अब सेभ गर्नको लागि आफूसँग इच्छा पनि हुनु पर्यो हैन, इच्छा नभइकन सेभ गर्न पाइदैन। अब एउटा कुनै एउटा व्यक्तिको इन्कम अब उसले आम्दानी गर्छ भने उसले के गर्नु पर्यो त फ्यामिली एफेक्सनको लागि, सोशल प्रेस्टिजको लागि हैन, त्यसपछि अब एउटा आफ्नो फ्युचरको लागि चाहिँ उसले सेभ गरेर राख्न सक्छ। त्यो एउटा विलिङनेस, त्यो एउटा इच्छा चाहना चाहिँ उसँग हुनु पर्यो। त्यसपछि फ्यासिलिटी टु सेभ, अब सेभ गर्नको लागि पनि फ्यासिलिटिजहरु चाहिँ हुनु पर्यो। जस्तै अब फ्यासिलिटिजहरुमा के कुराहरु आउन सक्छ, जस्तै बैंकको कुराहरु आउन सक्छ। अब उसले सेभिङ गरिसकेपछि त्यो पैसालाई कहाँ लगेर डिपोजिट गर्ने अथवा कहाँ स्टोर गर्ने त भन्दा बैंकमा स्टोर गर्ने हो। यस्तो खालको फ्यासिलिटिजहरु पनि प्रोभाइड हुनु पर्यो। यसरी चाहिँ एउटा क्यापिटल फर्मेसन प्रोसेसको कुराहरु चाहिँ सकिन्छ। अब के कुराहरु भयो त आज हामीले चाहिँ फर्स्टमा कुरा गर्यौं मिनिङ एन्ड इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक डेभलपमेन्ट भनेको के हो त्यो हेर्यौं। त्यसपछि इकोनोमिक ग्रोथको कुराहरु हेर्यौं हैन। डेभलपिङ कन्ट्रीजमा चाहिँ इकोनोमिक डेभलपमेन्ट हुन्छ भने डेभलप कन्ट्रीजमा चाहिँ इकोनोमिक ग्रोथ हुन्छ भनेर हेर्यौं र डेभलपिङ कन्ट्रीजको क्यारेक्टरिस्टिक्स अथवा विशेषताहरु के छन् हैन। जस्तै अब एग्रो बेस्ड इकोनोमी, ड्युअल इकोनोमी यस्ता खालका विशेषताहरु रहेछन् र अब क्यापिटल फर्मेसन गर्नको लागि के कुराहरु इन्क्लुड गर्नुपर्छ त्यो पनि हामीले हेरिसकेका छौं। ल आज चाहिँ हाम्रो यस क्लासको टपिकहरु चाहिँ सबै सकिएको छ। अब अर्को क्लासमा चाहिँ हामी इकोनोमिक डेभलपमेन्टको इन्डिकेटर्सहरु के छन् त्यो कुराहरु डिस्कस गर्ने छौं। यो कुराहरुलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु होला र पढ्नु होला।
यति भन्दै आजको क्लास यही इन्ड हुन्छ। थ्यांक यू।